दर्शकवृन्द तथा मेरा प्यारा साथीहरू सतासी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू सदाझै आज पनि मैले नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थिति भइसकेको छु। आज साथीहरू म्याजिक टेक्निक कसरी बनाउन सकिन्छ आफ्नो एन्ड्रोइडको थ्रुबाट काइनमास्टर युज गरेर कसरी बनाउन सकिन्छ भन्ने विषय आज तपाईँहरूलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रत्येक स्टेपमा मैले तपाईँलाई ट्रिकहरू बताएको छु, त्यसैले स्किप नगरी हेर्नुहोला साथीहरू, ताकि तपाईँहरूले पनि नयाँ बनाउन सक्नुहोस्। साथीहरू यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला, ताकि तपाईँलाई नयाँ यस्ता ट्युटोरियल सम्बन्धी यस्ता नयाँ एडिटिङ सम्बन्धी भिडियोहरू मिलिरहनेछ साथीहरू। त्यसैले साथीहरू मलाई माया गरिदिराख्नु होला, मेरो च्यानलमा जोडिराख्नु होला। अब ढिलो नगरी साथीहरू भिडियोतिर लागौँ। साथीहरू मेरो होम स्क्रिनमा तपाईँलाई हार्दिक स्वागत छ। सबभन्दा पहिला हामीलाई यो काइनमास्टर चाहिने भएको हुनाले साथीहरू यो काइनमास्टरलाई ओपन गरौँ। यतिखेर चाहिँ यस्तो इन्टरफेस देखिन्छ साथीहरू। अब फेरि प्लसको चिन्हमा जानुहोस्, त्यसपछि 16:9 गर्नु साथीहरू। यस्तो इन्टरफेस आउँछ। त्यसपछि मिडियामा जानुहोस् र आफ्नो भिडियोलाई यहाँ हाल्नुहोस्, आफ्नो क्लिपलाई यहाँ हाल्नुहोस् साथीहरू। यहाँ मैले मेरो क्लिप यहाँ हाल्न गइरहेको छु साथीहरू। यसरी तपाईँले आफ्नो क्लिपलाई पनि हाल्न सक्नुहुनेछ। त्यसपछि ओके गरिदिनुहोस्। यहाँ अलिकति लगभग 2 सेकेन्डको जस्तो एउटा भिडियोलाई फेरि स्प्लिट गरौँ। कैँचीमा जानुहोस्, त्यसपछि स्प्लिट एड प्ले हेड गरौँ साथीहरू। यो भयो। त्यसपछि थोरै अगाडि जाउँ साथीहरू। अब हामी यहाँ जाउँ, फेरि कैँचीमा जाउँ, यसलाई फेरि स्प्लिट गरिदिउँ साथीहरू। ओके गरेँ। अब यति गरिसकेपछि फेरि साथीहरू यो बिचको भागलाई चाहिँ हामीले एकचोटि हल्का यसरी प्रेस गरिदिइराख्नुहोस् र अगाडि ड्र्याग गरेर लिएर आउनु साथीहरू। यो सानो चाहिँ हाम्रो बिचमा गएर बस्छ। यो चाहिँ बिचमा आयो साथीहरू। यसरी गर्नु होला। ओके गर्नु साथीहरू। अब फेरि तपाईँहरू यहाँ लेयरमा जानुहोस् साथीहरू। लेयरमा गएपछि मिडियामा जानुहोस् र फेरि त्यो आइको भिडियो तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। भिडियो हालिसके अब यहाँनिर तपाईँले एउटा हेर्न सक्नुहुनेछ। यो अगाडिको भागलाई साथीहरू अब हटाइदिउँ साथीहरू। ट्रिम टु लेफ्ट प्ले हेड गरौँ साथीहरू। त्यस गएपछि यसलाई अगाडि ड्र्याग गरेर लैजानुहोस्। अगाडि ड्र्याग गरेर लिएर जानुहोस् साथीहरू। यहाँ यति भयो। यहाँ हेर्न सक्नुहुन्छ। फेरि यसलाई पछाडिको भागलाई पनि काटिदिनुहोस् तपाईँले। काट्नको लागि यहाँनिर तपाईँले थोरै कैँचीमा जानुहोस्, ट्रिम टु राइट प्ले हेड गर्नु साथीहरू। यो भागलाई यसलाई पनि अलिकति तपाईँले थोरै काट्दा फरक पर्दैन साथीहरू। त्यसैले यहाँनिर ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। यसलाई पनि बराबर भयो र ओके गरिदिनुहोस्। अलिकति हातले यसरी यसलाई यसरी समातेर दुईटा औँलाले यसरी चेपेर अलिक ठुलो बनाउनुहोस् यसको भाग। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको बराबर भयो भने अझ राम्रो देखिन्छ। त्यसैले यसलाई बराबरै गर्नुहोस् तपाईँले। ओके। त्यसपछि अब हल्का अलिकति यसलाई अलिक सानो बनाइदिउँ। फेरि तपाईँले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यसलाई अलिकति बढाएर अलिक ठुलो गरिदिनु साथीहरू। फुल स्क्रिन पारिदिनुहोस्। फुल स्क्रिन।
ओके गरिदिउँ। फेरि सिलेक्ट गरौँ साथीहरू। अब यहाँ क्रपिङमा जानुहोस्। क्रपिङ गएपछि यहाँ छेउबाट तपाईँले यसरी हटाइदिनुहोस्। अगाडि पनि यसरी काटेर लिएर आउनुहोस्। ओके गरौँ साथीहरू। अब यहाँ फेरि सिलेक्ट गरौँ। अलिकति यसलाई तपाईँले थोरै एडजस्ट गर्नुपर्ने हुन्छ। यसको कलर अलिकति यो तपाईँ लाइट जस्तो कलर देखेको छ, त्यही भएर यसलाई अलिकति थोरै एडजस्ट गरौँ कलर। बाह्र जति पार्दौँ साथीहरू यसको। ओके अब यति गरिसकेपछि साथीहरू अब यहाँ सबभन्दा लास्टमा जानुहोस्। थोरै यहाँनिर कैँचीमा जानुहोस्। यो ट्रिम टु लेफ्ट प्ले हेड गर्नु साथीहरू। यो अगाडिपट्टि हटाइदिउँ। अब ओके गरौँ साथीहरू। पछाडिको भाग साथीहरू अब काटिदिउँ यो लामो भागलाई। त्यसपछि यसलाई काटिदिउँ। ओके गरौँ साथीहरू। अब यसलाई म्युजिक तपाईँहरू राख्न चाहनुहुन्छ भने साथीहरू यहाँ अडियोमा जानुहोस्। अडियोमा गएपछि तपाईँले म्युजिक राख्न सक्नुहुन्छ। म पनि यहाँ म्युजिक राख्न गइराखेको छु। ओके गरेँ साथीहरू। म्युजिक राखेँ मैले यहाँ। तपाईँले पनि आफूले यसरी म्युजिक राख्न सक्नुहुनेछ। त्यसपछि यो म्युजिकमा भएको बढी भागलाई यहाँ तपाईँले कैँचीमा जानुहोस्। ट्रिम टु राइट प्ले हेड गर्नु साथीहरू। यो काटेर जान्छ। लगभग भइसकेको छ साथीहरू। अब एकचोटि चलाएर हेरौँ साथीहरू। ओके अब यसलाई सेभ गर्नका लागि तपाईँहरू यो सेयर बटनमा जानुहोस्। सेयर बटनमा गइसकेपछि साथीहरू अब तपाईँहरूले एक्सपोर्ट गरिदिनुहोस्। ओके एक्सपोर्ट गरेपछि सिधा तपाईँको मिडियामा गएर बस्नेछ। तपाईँको ग्यालेरीमा गएर यो सेभ हुनेछ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? मन परेछ भने प्लिज लाइक गरिदिनु होला।